इन्टरनेटको कारणले गर्दा म हजुरहरुसँग डिस्कनेक्ट हुन पुगे। म फेरि पनि केही बेर हजुरहरुसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बाल स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना आमा बुवा हजुरआमा सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु र हजुरहरूले यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। हजुरले टेक्स्ट गरेर अथवा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। मैले आज कोल्ड डायरियाको बारेमा हजुरहरुसँग आफ्नो विचार राख्दै थिएँ। नर्मली 2 महिनादेखि 2 वर्षसम्मका बालबालिकाहरूलाई अहिले कोल्ड डायरिया चिसोबाट हुने पखाला वात्तै बढेको छ। बालबालिकाहरूलाई रुगा खोकी ज्वरो निमोनिया दम ब्रोन्कियोलाइटिस त्यस्तै गरेर पाचन प्रणाली सम्बन्धी कोल्ड डायरिया पनि वात्तै बढेको छ। यस्तो अवस्थामा हजुरहरूले आफ्नो शिशुलाई सकभर बिहान बेलुकाको चिसो टाइममा घरदेखि बाहिर ननिकाल्नु होला। घाम लागेपछि मात्र निकाल्ने गर्नु होला र घरदेखि बाहिर निकाल्दा टोपी मोजा पन्जा न्यानो कपडाहरू लगाएर मात्र निकाल्ने गर्नु होला। र यदि बच्चालाई कोल्ड डायरिया भएको छ भने चिन्ता गर्नु पर्दैन। अलिअलि 6 महिनाभन्दा माथिको शिशुहरू छ भने सुपहरू बनाएर दिने गर्नु होला। दही केरा खुवाउनु होला। जिङ्क चक्की 10 दिनसम्म खुवाइदिनु होला र 6 महिनाभन्दा मुनिका शिशुहरूलाई स्तनपान गराइराख्नु होला। शिशुको तालु गढेको छ कि छैन, आँखामा आँसु छ कि छैन, मुखमा थुक छ कि छैन, पेटमा यसो पिन्च गर्दा छाला तुरुन्तै तल जान्छ कि जाँदैन र तल पिसाब गर्ने ठाउँमा पिसाबको मात्रा कस्तो छ, यति कुरामा हजुरहरूले ध्यान दिनु होला। र पिसाबको मात्रा ठिक छ, स्तनपान राम्रो गरिरहेछ भने चिन्ता गर्नु पर्दैन। र एकजना अभिभावकज्यूले लेख्नु भएको छ, डाक्टर लमई कहिले आउने भनेर। म प्रत्येक शुक्रबारको दिन लमई आउँछु र हजुरहरूले मलाई शुक्रबार भोलि दिउँसो 2 बजेपछि लमईमा भेट्न सक्नुहुनेछ। बुटोलतिर पनि आउनु टाइम भ्यायो भने, एकजना अभिभावक बुटोलतिर लेख्नु भएको रहेछ, बुटोलमा पनि टाइम भ्यायो भने आउँला हजुरहरूलाई भेट्न। तर बुटोलमा धेरै राम्रो डाक्टर साहबहरू हुनुहुन्छ। र सबैजना अभिभावकज्यूहरूलाई मैले यो चिसो दिनमा हुने समस्या रुगा खोकी ज्वरो त्यस्तै गरेर दमको समस्या ब्रोन्कियोलाइटिसको त्यस्तै गरेर क्रुप त्यस्तै गरेर भाइरल डायरिया यो समस्या बालबालिकामा वात्तै बढेको छ। र हिसीजीलाई नमस्ते, पुरनजीलाई नमस्ते। पुरनजीले लेख्नु भएको छ, डाक्टर म हजुरलाई भेट्न चाहन्छु भनेर लेख्नु भएको रहेछ। हुन्छ हजुर आउनु होला, म अहिले तुलसीपुरमै छु, तुलसी बाल हस्पिटलमा। हजुरहरूले मसँग भेट गर्न सक्नुहुनेछ। र अहिले हजुरहरूले 6 महिनाभन्दा माथिका बच्चाहरूलाई फ्लूको भ्याक्सिन लाउनु भयो त? अहिले चिसो दिन सुरु भएसँगै बालबालिकामा रुगा खोकी ज्वरो निमोनिया भाइरल निमोनिया विशेष गरेर एकदम वात्तै बढेको छ। फ्लूको भ्याक्सिन लगाउनु भएको छैन भने 6 महिनादेखि माथिका शिशुहरूलाई हजुरहरूले लगाउन सक्नुहुनेछ। धेरै आमाहरूले सोध्दै गर्नुहुन्छ फ्लूको भ्याक्सिन लगायो भने सबै ज्वरो सबै रुगाखोकीबाट ठिक हुन्छ त? त्यस्तो होइन। तर धेरै जसो प्रकृतिमा हुने रुगाखोकी जुन इन्फ्लुएन्जा नामको भाइरसबाट हुन्छ त्यसबाट यसले धेरै मात्रामा बचाउँछ। मैले अनुभव गरेको, मैले यो शिशुहरूलाई अनुभव गरेको कुरा हजुरहरूलाई सेयर गर्दैछु। त्यही भएर हजुर नजिकको स्वास्थ्य चौकीमा गएर आफ्नो बाल क्लिनिकमा गएर डाक्टरको निगरानीमा लगाउनुपर्छ त्यो फ्लूको भ्याक्सिन। हजुरहरूले लगाइदिनु होला। गोमाजीले डाक्टर नमस्ते, मलाई व्हाट्सएपमा याद गरिदिनु। हजुरले 9801020835 मा यो कार्यक्रम पछि आफ्नो नेम र एड्रेस टेक्स्ट गरिदिनु होला। त्यसबाट हजुर जोडिन सक्नुहुनेछ। सुधाजीलाई नमस्ते। विनोदजीले गुड मर्निङ विनोदजी। नमस्ते नम्रता डाक्टर, 4 महिनाको बेबीको अन्डामा बिबिरा आछ भनिदिनु न, किन यस्तो भयो होला? एलर्जीको कारणले पनि हुनसक्छ। हजुरहरूले प्याम्पर कतिको युज गर्नुहुन्छ? वास्तवमा शिशुहरूलाई हामीले जुन प्याम्पर युज गर्छौँ त्यो हाम्रो सजिलोको लागि हामीले प्याम्पर युज गरिरहेको हुन्छ, बच्चाको सजिलोको लागि होइन। बच्चालाई प्याम्पर लगाउँदा धेरै गाह्रो हुन्छ, उसको मुभमेन्टहरू राम्रोसँग गर्न सकिरहेको हुँदैन, उसलाई एकदम अप्ठ्यारो फिल हुन्छ। हजुरहरू एकछिन इमेजिन गर्नुहोस् त, हजुरलाई एक दिन प्याम्पर लगाएर राखिदिनु त कति गाह्रो हुन्छ। त्यही भएर शिशुहरूलाई पनि उनीहरू बोल्न सक्दैन, उनीहरूको भाषा बुझ्नु सक्नुपर्छ हामीले। जहिले पनि शिशुहरूलाई प्याम्पर लाउनु छ भने ट्राभल गर्दा लगाइदिनुहोस्, राति सुतेको बेला लगाइदिनुहोस्। सकभर दिउँसोको टाइममा कटनको त्यो हाम्रो पहिले आउँथ्यो नि, के भन्छ लङ्गौटी के भन्छ, त्यस्तो जुन कटनले रोल गरिदिनु होला। यो म सबैजना आमाहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै मलाई सोध्नु हुन्छ यो प्याम्पर कहिलेदेखि लाउने डाक्टर भनेर। नर्मली नलगाउनु होला। हजुरहरूले ट्राभल गर्दा अथवा राति सुतेको बेला लाउँदा राम्रो हुन्छ। त्यसले गर्दा पनि एलर्जी हुनसक्छ, डायपर र्यासहरू हुनसक्छ है त। गोमाजीले मलाई याद गरिदिनु, हजुरलाई मैले कार्यक्रम पछि याद गरिदिन्छु। गीताजीले डाक्टर फ्लूको भ्याक्सिन कति पर्छ? मेरो छोरो 18 महिना भयो लेख्नु भएको रहेछ। यो मैले अस्ति पनि भनेको थिएँ, यो इम्पोर्ट भएर आउने भ्याक्सिन हो। क्लिनिक अनुसार यो अलिकति तलमाथि पर्न सक्छ। नर्मली 3000 देखि 3500 को रेन्जमा हजुरहरूले
लगाउन सक्नुहुनेछ। शिशिरजीले राम्रो प्रश्न गर्नुभएको छ, खोप कहिले र किन लगाइन्छ भनेर लेख्नु भएको छ। किन भन्ने कुरा मैले अहिले भर्खर बोलेँ। फ्लूबाट बचाउनको लागि, इन्फ्लुएन्जाबाट बचाउनको लागि बच्चालाई धेरै जसो इन्फ्लुएन्जाबाट संक्रमण हुने गर्छ। इन्फ्लुएन्जाका जटिलताहरू हुनसक्छ, बच्चालाई निमोनिया बिग्रिन सक्छ, मुटुमा असर गर्न सक्छ, मस्तिष्क ज्वरो हुनसक्छ, विभिन्न समस्याहरू हुनसक्छ। त्यस्तोबाट बचाउनको लागि फ्लूको भ्याक्सिन लगाउने। संसारभरिका बच्चाहरूलाई यो भ्याक्सिन लगाइन्छ। WHO ले अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले रिकमेन्ड गरेको यो भ्याक्सिन नेपाल सरकारले अहिलेसम्म निःशुल्क रूपमा सुरु गर्न सकेको छैन। 90 देखि 95% हाम्रो नेपाल सरकारले जुन खोप लगाउँछ त्यो एकदम संसारकै उत्कृष्ट खोप छ वास्तवमा। त्यसमा हामीले नेपाल सरकारलाई धन्यवाद दिनैपर्छ। र त्यो मध्ये केही खोपहरू 2-3 वटा खोपहरू अझै पनि हामीले लगाउनु पर्ने हुन्छ किनेर बाहिरबाट। त्यो खोप मध्ये पहिलो 6 महिनामा लगाउनु पर्ने खोप हो इन्फ्लुएन्जाको भ्याक्सिन है त। शिशिरजी धन्यवाद छ हजुरलाई। लाल बच्चालाई सेतो मासी परेको के गर्ने होला, एकपटक दिशाको जाँच गराउनलाई है त। धन्यवाद छ। अन्जुजी 6 महिनाको कम्प्लिट बेबीलाई वाटर कति ml दिने, बच्चाको डिमान्ड अनुसार दिनु होला है। धन्यवाद छ। डाक्टर साहब बच्चाको आँखामा रातो रगतको धर्सा छ जान्छ कि नै, सानो नवजात शिशुको हो कि ठुलोको, त्यो पनि लेखिदिनु भए सजिलो हुन्थ्यो। पुष्पा ज्ञान 6 महिनापछि निःशुल्क बाहेक के लगाउनु पर्छ भनेर राम्रो प्रश्न गर्नुभएको छ। एउटा हजुरहरूले लगाउनु पर्ने भनेको फ्लूको भ्याक्सिन जुन र अर्को भनेको 1 वर्ष पुगेपछि हजुरहरूले एउटा हेपाटाइटिस A को विरुद्ध भ्याक्सिन, एउटा चिकन पक्सको भ्याक्सिन र यो भ्याक्सिन चाहिँ हजुरहरूले छुटाउनु हुँदैन है। अनि एउटा 2 वर्ष पुगेपछि न्युमोकोकलको भ्याक्सिन पनि हजुरहरूले लगाउन सक्नुहुनेछ। र सबैजना अभिभावकज्यूहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। टिकाजी डाक्टर मेरो बेबी 6 महिना भयो, 8% ब्लड थियो, 8 ग्राम थियो होला। डाक्टरले अरू दिनुभएको थियो, अहिले 7 महिना भयो, अरुण 3 मन्थ खुवाउने भन्नुभएको छ, ब्लड 13% छ, अब खुवाउनु 13% छ भने एकदम राम्रो छ। हजुरले हरियो सागसब्जीमा जोड दिनु होला टिकाजी, र आइरनको भाँडामा, फलामको भाँडामा पकाएर खुवाउने गर्नु होला है। त्यसले अनि चुकन्दर खुवाउनु होला, अनारको रस खुवाउनु होला त्यसमा, र हरियो सागसब्जीमा जोड दिनु होला। 6 महिना बच्चाको उमेर 6 महिना कम्प्लिट भइसकेपछि है त। धन्यवाद छ। अस्मिताजीले लेख्नु भएको छ, अस्मिताजीको प्रश्न थियो कता हराइहाल्यो। विनिताजीले सानो बच्चा 11 दिनको भयो, रातो धर्सा छ दिशामा भने त्यो इन्फेक्सन भए हुनसक्छ, एकपल्ट आफ्नो डाक्टरलाई भेटेर दिशाको जाँच गराउनु होला। सुशीलाजी डाक्टर मेरो बच्चा दायाँ साइडको मृगौला सुन्निएको थियो, झन् पछि चेक गरेको छैन, सन्चो हुन्छ कि नै, एकपल्ट चेक गराउनु होला हजुरले सुन्निएको थियो के कारणले सुन्नियो है त। कार्की गीता मेरो दुध नै थोरै मात्रा खान्छ तर वेट नै बढ्दैन सकेन, 3 महिनाको भयो, बोतलमा निचुरेर खुवाउने गरेको, उसको मुख के लेखिरहनु भएको थियो हजुरको म्यासेज नै कता रोल भइहाल्यो, धेरै म्यासेजहरू छ। बोतल फिट सक्नु बच्चालाई नगराउनु, स्तनमै राख्ने हो। हजुरले निचुरेर बोतलबाट खुवाउनु लाग्यो भने बच्चाले झन् त्यो स्तनपान गर्नु मान्दैन। त्यही भएर म यही कार्यक्रम मार्फत सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, जति सक्यो 6 महिनाभन्दा मुनिका बच्चालाई जति सक्यो स्तनपान है त, स्तनपान मात्रै गराउनुलाई 6 महिनासम्म। ललिताजीले हेटौडातिर एमसिटी आयल पाएन भनेर लेख्नु भएको रहेछ। एमसिटी आयल हजुरले हेटौडामा पाउनु भएन भने तुलसी हस्पिटलमा एकपटक फोन गर्नु होला, त्यहाँ नम्बर लेखिदिनुहुन्छ, त्यहाँको रिसेप्सनमा हजुरले कन्ट्याक्ट गर्नु होला। हामीहरूले केही यो प्रिम्याचर बेबीहरूको लागि इन्डियाबाटै मगाएर ल्याउने गर्छ र हजुरले त्यहाँ सम्पर्क गर्नु भने सजिलो हुन्छ। 7 महिनाको बेबीलाई मह खुवाउन मिल्छ भनेर लेख्नु भएको रहेछ। लामाजी हजुरले यो मह 1 वर्ष पुगेपछि मात्रै खुवाउनु होला है, 1 वर्षभन्दा माथि। सपनाजी डाक्टर मेरो बेबीलाई 3-4 दिन भयो, दिशा 10-12 पटक गर्छ अनि मिल्क खायो नि निकाली गर्छ भनेर लेख्नु भएको। नर्मली बच्चाहरूले त्यसरी दिशा गर्न सक्छ, चिन्ता गर्नु पर्दैन। डाक्टर आइरन 3 महिनाको लागि दिनुभएको, 1 महिना खुवाएँ, अब आइरन हेमोग्लोबिन ठिक छ भने अब नखुवाए पनि हुन्छ है। डाक्टर बेबीलाई किन रुन्छ सु गर्ने बेला? नर्मली मैले अघि पनि भनेको थिएँ, यसको बारेमा भिडियो पनि मैले बनाएको छु, हजुरहरूले हेर्नु होला। नर्मली सु गर्दा दिशा गर्नुभन्दा अगाडि बच्चाहरू एकदम कञ्च बटारिन्छ, त्यो नर्मल हो। किनभने उनीहरूलाई सु गर्ने बेला जुन सु भरिसकेपछि उनीहरूले मसलहरू मांसपेशीहरू कडा बनाउँछ अनि सु तुरुक सु गर्छ, त्यसले गर्दा बच्चालाई आनन्दको महसुस हुन्छ। त्यही भएर सु गर्नुभन्दा अगाडि उनीहरूले त्यो मसलहरू कन्ट्र्याक्ट हुँदा, मसलहरू
खुम्चिँदा उनीहरूलाई दुख्छ, त्यही भएर उनीहरूले रुने गर्छ। नमस्ते डाक्टर, इन्फ्लुएन्जा भ्याक्सिनको लागि 9 महिनाको खोप लगाएको 9 डेज भित्र लगाउन मिल्छ ढुक्क भएर लाउनु होला, तर डाक्टरको निगरानीमा डाक्टर साहबलाई नै लगाउनु पठाउनु होला। बिन्ताजीले जोइन कसरी हुन्छ प्लिज जोइन गरिदिनु लेख्नु भएको रहेछ। हजुरले यो जोइन व्हाट्सएप ग्रुपमा हो भने एकछिनपछि यो कार्यक्रमपछि फोन गरेर आफ्नो नाम र एड्रेस टिपाउनुला। एमसिटी आइल के को लागि भन्नुभएको रहेछ। एमसिटी आइल बच्चाको यो ब्रेनको विकास गर्न, फिजिकल ग्रोथको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसमा ओमेगा फ्याटी एसिडहरू छ, त्यही भएर यो नर्मली प्रिम्याचुर बेबीहरूलाई पनि खुवाउने गरिन्छ है त। चाँदनी चाहिँ धन्यवाद छ। अभिषेकजीले डाक्टर बच्चा एकदम कन्छ, सुते पनि कन्छ, भमिट गर्छ लेख्नु भएको रहेछ। नर्मली बच्चाहरू कन्छ बान्ता गर्छ है। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। सिर्फ फोन काटियो म दोलखाबाट। मेरो छोरी 9 महिना भयो, ज्वरो आउन हराएको गर्छ, कुन बेला कसरी टाउको तातिन्छ? मैले हजुरलाई यो कार्यक्रमपछि रेस्पोन्ड गर्छु है। मैले हजुरले रिपोर्ट पनि पठाउनु भएको रहेछ, त्यो रिपोर्ट मैले व्हाट्सएपमा पठाउनु भएको छ, मैले हेरेर हजुरलाई रिप्लाई गर्छु। जुनुजीले व्हाट्सएपमा कसरी याद हुने लेख्नु भएको रहेछ। हजुर व्हाट्सएपबाट हजुरले व्हाट्सएपबाट 9801020835 मा हजुरले आफ्नो एड्रेस र नेम पठाइदिनु होला। 9801020835 मा है त। डाक्टर नमस्ते, मेरो बेबी 6 इयरको भयो, एकदम धेरै रुगा लागिरहन्छ, के गर्ने होला? नितुजीलाई धन्यवाद छ। फ्लूको भ्याक्सिन लाउनु भयो त नितुजी? हजुरले लगाउनु भएको छैन भने यो फ्लूको भ्याक्सिन लाउनु साँच्चीकै एकदम उत्कृष्ट भ्याक्सिन छ यो। हजुरहरूले ढुक्क भएर आफ्नो डाक्टर साहबसँग सल्लाह गरेर फ्लूको भ्याक्सिन लगाइदिनु होला। राज थपलियाले डाक्टर रिप्लाई लेख्नु भएको रहेछ, के होला उहाँको प्रश्न? एकपल्ट हेरिदिनु त उहाँको प्रश्न के छ राज थपलियाजीको। डाक्टर मेरो बेबी किन रुन्छ सु गर्ने बेला भनेर लेख्नु भएको रहेछ। नर्मली सु गर्दा बच्चा रुन्छ, बटारिन्छ, पेटको मसलहरू उनीहरू बटार्छ, कडा बनाउँछ सु गर्नुभन्दा अगाडि, अनि पिसाब गर्छ, त्यही भएर उनीहरू रुन्छ। गिडसँग अलिक मह मिसाउँदा असर हुँदैन लेख्नु भएको रहेछ। 1 वर्षभन्दा मुनिका बच्चालाई सगुवार नदिनु होला है। मलाई पनि गरेको थिएँ बट याद गर्नु भएको छैन लेख्नु। फेरि फोन गर्नुलाई गीताजी, त्यहाँ धेरै आमाहरूको फोन आएर होला, मेसेज गरिदिनु होला, म याद गर्न पठाइदिन्छु। सङ्गीताजी डाक्टर मेरो 9 महिनाको भयो, अहिलेसम्म कुनै वर्ड बोलेको छैन, उसँगै कोले बाबा दादा मामा भन्छ लेख्नु भएको रहेछ। एकपल्ट आफ्नो बालक विशेषज्ञलाई देखाउनु होला हजुरले है। डाक्टर साहब मेरो बेबीको आइमाथि रातो भएर चुनिएको छ, एकपल्ट आँखाको डाक्टरलाई गराउनु होला, देखाउनु होला। ओरल थ्रस हुँदा एकपल्ट मलाई व्हाट्सएपमा टेक्स्ट गरिदिनु होला विधाजी 9801020835 मा, म हजुरलाई त्यसमै औषधि भनिदिनेछु। र यति भन्दै म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै फेरि पनि हजुरहरूसँग एकजना दिपकजी लेख्नु, नमस्ते डाक्टर, मेरो छोरा अहिले 3 इयर्स पुग्न आँटेको छ, जन्मिँदा खेरि नै टाउको पछाडि पसिना आउने गर्छ, विशेष सुतेको बेलामा आउँछ। नर्मली बच्चाहरूको पसिनाको मेकानिजम जुन हुन्छ त्यो राम्रोसँग विकासमा आउँदैन, त्यही भएर उनीहरूले पसिना निकाल्न सक्छ। भित्रको कपडाहरू बेला बेलामा चेन्ज गरिदिनु होला है। धन्यवाद छ। विपन्नाजीले लेख्नु, डाक्टर नमस्ते, मेरो बेबी 4 महिनाको भयो, दुध खुवाउनु खान मान्दैन, खुवाउन खोजी रुन्छ, कतै जिब्रोमा लेदो त छैन, एकपल्ट हेर्नु होला है। र सबैजना अभिभावकज्यूलाई म धन्यवाद दिन चाहन्छु। म फेरि पनि टाइम मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष लाइभ म जोडिनेछु। भोलि म लमैमा आउँदैछु। भोलि 2 बजेपछि हजुरहरूले मलाई लमैमा तुलसी सेटेलाइट हस्पिटलमा भेट्न सक्नुहुनेछ। र लमै देउखुरी लगायत वरिपरि जिल्लाको अभिभावकज्यूहरूले यदि बालबालिकाको स्वास्थ्य सम्बन्धी चेक गराउनु छ भने भोलि लमैमा लिएर आउनु होला। र यदि कुनै बच्चाको आर्थिक अवस्था कमजोर छ भने मैले सधैँ चाहिँ त्यो बच्चाहरूलाई निःशुल्क रूपमै चेक गरिदिने गर्छु र हजुरहरू ढुक्क भएर मसँग आएर चेक गराउन सक्नुहुनेछ है। सबैजनालाई म धन्यवाद दिँदै फेरि पनि हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु अर्को पटक। मेरो बिरामीहरू बाहिर कुरिरहनु भएको छ र मिथुन सरलाई धन्यवाद छ, उहाँले मलाई मद्दत गरिदिरहनु भएको छ। 9801020835 व्हाट्सएप नम्बर हो, त्यसमा हजुरहरूले यदि रिप्लाई पाउनु भएको छैन भने विशेष गरेर आमाहरूको एउटा ग्रुप बनाइदिएको छु मैले, त्यो ग्रुपमा हजुरहरू जोडिन सक्नुहुनेछ। र सबैजना
डाक्टर बेबीलाई भ्याक्सिन लागेको फिभर आएको छ 5 kg छ सिटामोलको थोपा खुवाइदिनु होला 5 थोपा खुवाइदिनु होला सानो चाहिँ है 5 थोपा 6 घण्टामा 2 दिन खुवाइदिनु होला ल यति भन्दै म फेरि पनि हजुरहरुसँग प्रत्यक्ष लाइभ म जोडिनेछु र हजुरहरुलाई मैले एउटा भिडियो पनि राख्दैछु हजुरहरुले हेर्न सक्नुहुनेछ है त्यति भन्दै म सबैजना अभिभावकज्यूहरुलाई मलाई देश विदेशबाट फलो गर्नुहुने सबैजना आमा बुवा हजुरबा हजुरआमा सबैलाई म नमस्ते गर्न चाहन्छु नमस्ते शुभ दिन